वहाँ हेरले नेपाली मंदिर नेपालीहरुको मन्दिर नेपालीहरुको मन्दिर भन्दा भन्दै नेपाली मन्दिर प्रख्यात हुन गयो प्रमुख राधा कृष्ण मन्दिर हो नेपाली मन्दिर भनेपछि तपाईको नर्थ इस्टमा नचिन्ने कोही हुनै छैन नचिताइएको कुरा प्राप्त हुँदा अनौठै आनन्द हुने रहेछ यस्तै कहिल्यै बिर्सन नसकिने स्वादिलो र गौरवशाली अनुभूति यसपालि गुवाहाटीमा हुन पुग्यो हाम्रा पुर्खाले कसरी असममा नेपाली भाषा संस्कृति र परम्पराको जगेर्ना गरेका रहेछन् भन्ने साक्ष्यले मन अति नै आह्लादित भयो अनि ती सचेत सजग र सक्रिय अग्रजप्रति श्रद्धाले शिर स्वत निहुरिन पुग्यो पूर्वजको बिडो थामेर अग्रसर भइरहेका सबै कर्तव्यनिष्ठ नेपाली बन्धुहरूप्रति गौरवले छाती पनि यमानको चौडा बन्यो दर्शकवृन्द यति बेला म छु आसामको राजधानी गुवाहाटीमा र यहाँ ठिक अगाडिपट्टि मेरो अगाडिपट्टि छ नेपाली मन्दिर जुन 1932 सालमा स्थापना भएको छ र यो नेपाली मन्दिर नामकरण गरिएको छ र यो मन्दिरलाई नेपाली मन्दिर अथवा नेपाली नामकरण किन गरियो भन्ने सन्दर्भमा आज तपाईँहरूलाई म जानकारी दिन लागिरहेको छु र यो मन्दिरलाई किन नेपाली नामकरण गरियो भन्ने सन्दर्भमा र यसको ऐतिहासिक पृष्ठभूमिको सवालमा हामी र साथसाथै यहाँ भजन कीर्तनहरू पनि भइरहेको छ हामी उहाँहरूसँग पनि तपाईँहरूलाई परिचय गराउनेछौँ असमको राजधानी गुवाहाटीको मुटु पल्टन बजारमा रहेको नेपाली मन्दिर नामैले सहजै मन आकर्षित भयो सोद्धा बुझ्दा थाहा लाग्यो धार्मिक परम्परा र सांस्कृतिक गतिविधिमा मात्रै सीमित रहेनछ यो मन्दिर यसको गर्विलो इतिहास खदिलो परम्परा र दरिलो क्रियाशीलताले लाग्यो यो त नेपालीत्वको अविराम अविचल तथा अनवरत लहराइरहेको गौरवशाली ध्वजा हो नेपालीहरूकै मन्दिर मतलब यो नेपाली मन्दिर हामीले राखेको नेपाली मन्दिर होइन अरूले नेपालीहरूको मन्दिर यहाँको स्थानीय मान्छेले जस्तै आसामी बङ्गाली वा माडवारी कोही भएनन् उहाँ उनीहरूले अब यता आउनु पऱ्यो नि अहिले हामीले पल्टन बजार उल्लुबारी वा फान्सी बजार भनेर भन्छौँ त्यस्तै चाहिँ उहाँहरूले नेपाली मन्दिर नेपालीहरूको मन्दिर भन्दा भन्दै नेपाली मन्दिर प्रख्यात हुन गयो यो धरोहर आसामका नेपालीका निम्ति त ऊर्जावान केन्द्र हुँदै हो अन्यत्र जुनसुकै स्थान तथा देशमा निवास गर्ने नेपालीका लागि पनि गौरवमय प्रतीक बनेको छ नेपाली चोक नेपाली मन्दिर मात्र होइन पल्टन बजार नामले समेत नेपालीपनको सौरभ फिजाएको पाउँदा यसै दङ्ग परियो भनिन्छ उहिले यही थलोमा पिपलको बोटमुनि बसेर गोर्खा पल्टनेहरू भलाकुसारी मात्र गर्दैनथे पारिवारिक सामाजिक झैझगडा निमिट्यान्न पनि पार्दथे यसरी सक्रिय रहँदै आएको गोर्खा पञ्चायतले सन् 1932 पल्टन बजारमा राधा कृष्णको मन्दिर स्थापना गरेको हो 1932 बनेको भनेपछि यो क्षेत्रमा नेपालीहरूले एउटा मन्दिर यत्रो ठुलो विशाल मन्दिर बनाउनु भनेको त यो वरिपरिमा क्षेत्रमा त नेपालीहरूको बाहुल्यता अधिकांश आज यी जति पनि यो पल्टन बजार वा यता पल्टन बजार नाम राखियो यी सबै नेपाली नामहरू सन् 1932 स्थापित गोर्खा पञ्चायतका प्रथम अध्यक्ष पहाडसिंह गुरुङको विशेष सक्रियतामा स्थापना भएको यस मन्दिरमा अनेक नेपालीको योगदान रहेको छ खास गरेर हाम्रो राधाकृष्ण मन्दिर हो नेपालीहरूले स्थापना गरेर नेपालीहरूले आफ्नो माटो राखेर नेपालीहरूले गरेको हुनाले यहाँ सबै नेपाली पद्धतिबाट पूजापाठहरू हुन्छ सबै कार्यक्रम हाम्रो नेपाली कलाबाटै हुन्छ हाम्रो जुन संस्कृति जस जुन हो त्यसबाटै हाम्रो सबै कार्यक्रमहरू हुन्छ त्यसो हुनाले नेपाली मन्दिर भनेपछि तपाईँको नर्थ इस्टमा नचिन्ने हुनै छैन होला त्यो अरू ठाउँमा त नेपाली मन्दिर भनेर नेपाली मन्दिर भनेर यसलाई खास राधाकृष्ण मन्दिर हो नेपाली मन्दिर भनेपछि अब यही प्रख्यात छ त्यही नामले नै प्रख्यात छ भनेपछि यहाँ नेपाली मन्दिर 1932 स्थापना गर्नुको गरिसकेपछि त्यसको पृष्ठभूमि हेर्दा ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि यो एरियामा त टोटली मतलब नेपाली बेल्ट थियो भन्ने अनुमान हो म पनि भन्न सुनेको हो तर खास चाहिँ पहिला नेपालीहरू नै थिए अरे यहाँ प्रायः मान्छेहरू सिलङतिर आर्मी प्रायः जस्तो मान्छे त अब हाम्रो अब आर्मीमा हुने नेपालीहरू आर्मीबाट आएर यहाँ होटलमा बस्ने या नाचगान गर्ने उनीहरूले पल्टन बजारको नाम चाहिँ पल्टन बजार भनेर नामाकरण गरिएको बजारको नाम नेपालीहरूबाटै नाम राखिएको हुनाले पल्टनका मान्छेहरू आएर बस्ने भएको हुनाले पल्टन बजार राखेको अरे समयक्रममा मन्दिर झन् भव्य बन्दै आयो र सहयोगी हात पनि बढ्दै आए गोर्खा ठाकुरबाडीका रूपमा समेत चिनिने रामकृष्ण मन्दिर नेपाली मन्दिरका नामले कहलिन थाल्यो
बृहत्तर गुवाहाटीको नेपालीका धार्मिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, साहित्यिक तथा राजनीतिक क्रियाकलाप समेट्दै समस्त आसामकै नेपाली गोर्खालीको यो नेपाली मन्दिर साझा धरोहर बन्न पुग्यो। जस्तै 1926 यो जग्गा पाँचसिंह गुरुङ, पदमबहादुर भाट भन्ने दुईजना हाम्रो महापुरुषहरूले ब्रिटिस सरकारसित यो जग्गा आवन्टन गर्नुभएको, आवन्टन गरेर सोसल कामको लागि राख्नुभएको र उहाँहरूले एउटा सानो मन्दिर बनाउनु भएको, राधाकृष्ण मन्दिर।